नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गत दोस्रो पाठ मानव स्नायु प्रणालीको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ तलका प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न क मेनिन्जेजको बाहिरी तहबाट भित्री तह तलका मध्ये कुन क्रम सही हो? यहाँ दिएका अप्सनहरू मध्ये सही उत्तर हो ई डुरा म्याटर, एराक्नोइड म्याटर र पाए म्याटर। यसै गरी प्रश्न खमा सोधेको छ स्नायु प्रणालीको कुन भाग खरानी रङको हुन्छ? सही उत्तर हो साइटोन। प्रश्न ग मस्तिष्कको कुन भागमा चोटपटक लागेमा मानिस कोमामा जान्छ? सही उत्तर हो सेरेब्रम। त्यसै गरी प्रश्न घमा सोधेको छ शरीरका विभिन्न भागबाट मस्तिष्कसम्म खबर लैजाने स्नायु कुन हो? सही उत्तर हो सेन्सरी स्नायु। प्रश्न ङ अकाम्य क्रिया स्नायु प्रणालीको कुन भागले नियन्त्रण गर्छ? सही उत्तर हो स्पाइनल कर्ड। यस प्रकार हामीले प्रश्न 1 मा रहेका सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अब हेरौं प्रश्न 2। प्रश्न 2 मा भनेको छ कारण दिनुहोस्। कारण दिनको लागि यहाँ हामीलाई 4 वटा प्रश्नहरू दिएको छ। यिनीहरूको क्रमैसँग कारणहरूमा छलफल गरौं। प्रश्न क ठूलो मस्तिष्कमा चोटपटक लागेमा मानिस अचेतन अर्थात् कोमा अवस्थामा हुन्छ। उत्तर ठूलो मस्तिष्कमा चोटपटक लाग्दा हुने रक्तस्राव, अक्सिजनको कमी, विषाक्त पदार्थहरूको निर्माण आदिको कारणले मानिस अचेतन कोमा अवस्थामा हुन्छ। प्रश्न ख प्रश्न खमा भनेको छ तातो वस्तुलाई औंलाले छुँदा अकस्मात हात हड्छ। उत्तर हाम्रो शरीरले कुनै पनि घटनाप्रति अचेतन अवस्थामै प्रतिक्रिया जनाउँछ। यसरी हाम्रो शरीरका कुनै अङ्गको स्पर्श अचानक कुनै वस्तुसँग हुँदा शरीरले देखाउने उक्त शीघ्र प्रतिक्रियालाई अकाम्य क्रिया भनिन्छ। सोही अकाम्य क्रियाको कारणले गर्दा तातो वस्तुलाई औंलाले छुँदा अकस्मात हात हड्छ। प्रश्न ग प्रश्न गमा भनेको छ सानो मस्तिष्कमा चोट लागेमा शरीर असन्तुलित हुन्छ। उत्तर शरीरको अवस्थालाई सन्तुलनमा राख्ने काम सानो मस्तिष्कले गर्दछ। जब सानो मस्तिष्कमा चोट लाग्छ, सानो मस्तिष्कले यो कार्य राम्रोसँग गर्न सक्दैन। त्यसैले शरीर असन्तुलित हुन्छ। प्रश्न घ प्रश्न घमा भनेको छ सुषुम्नालाई अकाम्य क्रियाको केन्द्र भनिन्छ। उत्तर अकाम्य क्रिया सुषुम्नाले सञ्चालन र नियन्त्रण गर्ने भएकाले सुषुम्नालाई अकाम्य क्रियाको केन्द्र भनिन्छ। यस प्रकार हामीले प्रश्न 2 मा रहेका कारण लेख्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अब हेरौं प्रश्न 3। प्रश्न 3 मा हामीलाई फरक लेख्नुहोस् भनेको छ। फरक लेख्नको लागि 4 वटा प्रश्नहरू दिएको छ। यिनीहरूको फरक क्रमैसँग छलफल गरौं। प्रश्न क कोर्नियल र स्पाइनल स्नायु। कोर्नियल र स्पाइनल स्नायुमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौं कोर्नियल स्नायु, अर्कोतर्फ लेखौं स्पाइनल स्नायु। कोर्नियल स्नायुतर्फ मस्तिष्कबाट निस्केका स्नायु रेसाहरूलाई कोर्नियल स्नायु रेसा भनिन्छ। स्पाइनल स्नायुतर्फ लेखौं सुषुम्नाबाट निस्केका स्नायु रेसालाई स्पाइनल स्नायु रेसा भनिन्छ। कोर्नियल स्नायु रेसाहरू 12 जोडा हुन्छन्। स्पाइनल स्नायु रेसाहरू 31 जोडा हुन्छन्। यसैगरी क्रोनियल स्नायुतर्फ लेखौं यिनीहरूले मस्तिष्क र टाउकामा रहेका विभिन्न अङ्गहरू जिब्रो, आँखा, कान, नाक आदि बीच सञ्चार गर्दछन्। त्यसैगरी स्पाइनल स्नायुतर्फ लेखौं यिनीहरूले शरीरका विभिन्न भाग र सुषुम्ना बीच उत्तेजना ल्याउने र लैजाने काम गर्दछन्। यस प्रकार हामीले कोर्नियल स्नायु र स्पाइनल स्नायुको बीचमा फरक लेख्यौं। अब हेरौं प्रश्न ख। प्रश्न खमा भनेको छ सेन्सरी र मोटर स्नायु। सेन्सरी र मोटर स्नायुको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौं सेन्सरी स्नायु, अर्कोतर्फ लेखौं मोटर स्नायु। सेन्सरी स्नायुतर्फ प्रापकबाट सुषुम्नासम्म खबर लैजाने स्नायु सेन्सरी स्नायु हुन्। मोटर स्नायु सुषुम्नाबाट मांसपेशीमा उत्तेजना लैजाने स्नायु मोटर स्नायु हुन्। सेन्सरी स्नायुतर्फ यो एक ध्रुवीय हुन्छ।
मोटर स्नायु बहुध्रुवीय हुन्छ। त्यसैगरी सेन्सरी स्नायु यसमा छोटो एक्जोन हुन्छ। त्यसैगरी मोटर स्नायु यसमा लामो एक्जोन हुन्छ। यस प्रकार हामी सेन्सरी स्नायु र मोटर स्नायुको बीचमा फरक लेख्यौं। अब हेरौं प्रश्न ग। प्रश्न गमा भनेको छ सेरेब्रम र सेरेबेलम। सेरेब्रम र सेरेबेलमको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौं सेरेब्रम, अर्कोतर्फ लेखौं सेरेबेलम। तपाईहरुले यसलाई बुझ्नु होला, सेरेब्रम भनेको ठूलो मस्तिष्क हो भने सेरेबेलम भनेको सानो मस्तिष्क हो। यिनीहरूको बीचमा फरक निम्न अनुसार रहेको छ। मस्तिष्कको सबैभन्दा ठूलो भाग हो, मस्तिष्कको दोस्रो ठूलो भाग हो। यसले मस्तिष्कको 80% भाग ओगटेको हुन्छ। यसले पूरा मस्तिष्कको 10% भाग ओगटेको हुन्छ। त्यसैगरी यसले चेतना, विचार, उत्तेजना, सिर्जना र नियन्त्रण गर्दछ। सेरेबेलमतिर यसले शरीरमा विभिन्न कार्यहरूलाई नियन्त्रण गर्दछ। यस प्रकार हामी सेरेब्रम र सेरेबेलमको बीचमा फरक लेख्यौं। अब हेरौं प्रश्न घ। प्रश्न घमा भनेको छ सिम्पाथेटिक र पारासिम्पाथेटिक स्नायु प्रणाली। सिम्पाथेटिक र पारासिम्पाथेटिक स्नायु प्रणालीको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ सिम्पाथेटिक स्नायु प्रणाली, अर्कोतिर पारासिम्पाथेटिक स्नायु प्रणाली। सिम्पाथेटिक स्नायु प्रणालीतर्फ यसले शरीरको आकस्मिक सङ्कट अवस्थाको सामना गर्नका लागि तयार गर्छ। यसले सिम्पाथेटिक स्नायु प्रणालीका असरहरू रोक्ने कार्य गर्दछ। यसले मुटु र फोक्सोको गतिलाई बढाउँछ। यसले मुटुको धड्कन र रक्तचाप घटाउँछ। त्यसैगरी सिम्पाथेटिक स्नायु प्रणालीमा कुनै आकस्मिक घटना हुँदा रक्तचाप र मुटुको धड्कन बढाएर बढी शक्ति उत्पादन गर्न सहयोग गर्दछ। आकस्मिक सङ्कटको अवस्था सिद्धिएपछि यसले मुटु र श्वास प्रश्वासको गतिलाई सामान्य अवस्थामा ल्याउन मद्दत गर्छ। यस प्रकार हामी सिम्पाथेटिक स्नायु प्रणाली र पारासिम्पाथेटिक स्नायु प्रणालीको बीचमा फरक लेख्यौं। यससँगै हामीले प्रश्न 3 लाई सल्भ गरेका छौं। अब हेरौं प्रश्न 4। प्रश्न 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क मा भनेको छ मस्तिष्कको सफा चित्र बनाई विभिन्न भागहरूको नामाकरण गर्नुहोस्। सबैभन्दा पहिले मस्तिष्कको चित्र बनाउने। चित्र बनाइसकेपछि यसका मुख्य भागहरूको नामाकरण गर्ने। यो सबैभन्दा ठूलो भाग हो ठूलो मस्तिष्क, अर्थात् यसलाई सेरेब्रम भनिन्छ। त्यसैगरी यो भागलाई हामीले के भनिन्छ? सानो मस्तिष्क भनिन्छ, जुन सेरेबेलम हो। त्यसैगरी यो अगाडिको भागलाई, यो सानो भागलाई मेडुला अब्लङ्गेटा भनिन्छ। मेडुला अब्लङ्गेटा। र यो जुन तलको भाग छ यसलाई सुषुम्ना अर्थात् स्पाइनल कर्ड भनिन्छ। यस प्रकार हामीले मस्तिष्कको चित्र बनाएर नामाकरण गर्यौं। अब हेरौं प्रश्न ख। प्रश्न ख मा भनेको छ मेडुला अब्लङ्गेटाले के कार्य गर्छ? व्याख्या गर्नुहोस्। उत्तर: मेडुला अब्लङ्गेटाले गर्ने मुख्य कार्य निम्न छन्। नम्बर 1, अस्वैच्छिक कार्यहरूको नियन्त्रण गर्छ। नम्बर 2, मेडुला अब्लङ्गेटाले श्वास प्रश्वास क्रिया सञ्चालन गर्छ। नम्बर 3, यसले बान्ता गर्ने, खोक्ने, हाछ्यौं गर्ने, खानेकुरा निल्ने कार्यलाई नियन्त्रण गर्छ। नम्बर 4, यसले रक्तनली खुम्च्याउने र तन्काउने कार्य गर्छ। नम्बर 5, यसले हर्मोन, पाचक रस र र्याल स्राव गर्न मद्दत गर्छ। यस प्रकार हामी मेडुला अब्लङ्गेटाका कार्यहरू लेख्यौं। अब हेरौं प्रश्न ग। प्रश्न ग मा भनेको छ अटोनोमिक स्नायु प्रणालीले के कार्य गर्छ? चित्रसहित वर्णन गर्नुहोस्। सबैभन्दा पहिले अटोनोमिक स्नायु प्रणालीको चित्र हेरौं। यहाँ यसको उत्तर हेरौं। स्नायु प्रणालीको भाग जसले मुटु, मृगौला, फोक्सो जस्ता अङ्गहरूको अस्वैच्छिक कार्यहरूको नियन्त्रण गर्छ, त्यो भागलाई अटोनोमिक स्नायु प्रणाली भनिन्छ। यसले बिउजेको वा सुतेको अवस्थामा मांसपेशी र निश्चित प्रकारका ग्रन्थीको कार्य नियन्त्रण गर्छ। यसका 2 भागहरू हुन्छन्। पहिलो भाग हो सिम्पाथेटिक स्नायु प्रणाली। यसले शरीरको आकस्मिक सङ्कट अवस्थाको सामना गर्नका लागि तयार गर्छ। त्यसैगरी दोस्रो हो पारासिम्पाथेटिक स्नायु प्रणाली। यसले सिम्पाथेटिक स्नायु प्रणालीका असरहरू रोक्ने कार्य गर्दछ। यस प्रकार हामी अटोनोमिक स्नायु प्रणालीको बारेमा बुझ्न सक्छौं। अहिले भने हेरौं प्रश्न घ। प्रश्न घ मा भनेको छ तातो वस्तुलाई छुँदा 81 हात हटाउँछौं। उक्त अकाम्य क्रिया कसरी हुन्छ? चित्रसहित बयान गर्नुहोस्। सबैभन्दा पहिले हामीले चित्र हेरौं। यहाँ कुनै पनि तातो वस्तुलाई छोइसकेपछि यो यहाँ कसरी काम गरेको हुन्छ भन्ने कुरा देखाएको छ। यहाँबाट कुनै पनि यो प्रापकले तातो अवस्था थाहा पाउने बित्तिकै यो सूचना सुषुम्नासम्म पुग्छ। सुषुम्नामा पुगिसकेपछि यसले तत्कालै आदेश दिन्छ कि त्यहाँबाट हटा भनेर।
त्यसपछि हामीले हात हटाउँछौँ। यहाँ लेख्दा यसरी लेख्न सक्छौँ, तातो वस्तु छुँदा हुने अकाम्य क्रिया निम्न अनुसार हुन्छ। यसमा सर्वप्रथम छालाको स्नायु टुप्पोले तातोलाई ग्रहण गर्छ। त्यो तातोको बारेमा सेन्सरी स्नायुले सुषुम्नासम्म खबर लैजान्छ। कनेक्टिङ स्नायुले सुषुम्नाको माथिबाट तल उत्तेजना ल्याउँछ। मोटर स्नायुले सुषुम्नाबाट मांसपेशीमा उत्तेजना लैजान्छ र अन्तमा इफेक्टरले उत्तेजना पाउँछ। अनि एक्कासी तातोबाट हात हटाउँछौँ। यस प्रकार हामीले यो प्रश्नको उत्तर लेख्यौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कुनै पनि कुराहरू बुझ्नु भएन भने तल कमेन्ट गरेर सोध्नुहोला। भिडियो उपयोगी लागेको छ भन्ने विश्वास छ। तपाईहरूले भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। त्यो लाइक मेरो लागि पोजिटिभ सपोर्ट रहनेछ। अहिले भने हेरौँ प्रश्न ङ। प्रश्न ङमा सोधेको छ, स्नायु प्रणाली केलाई भनिन्छ? यसका प्रकारलाई छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर: मानव शरीरका सम्पूर्ण क्रियाकलापहरूको नियन्त्रण र समन्वय गर्नको लागि मस्तिष्क, सुषुम्ना र स्नायु तन्तुहरू मिलेर बनेको प्रणालीलाई स्नायु प्रणाली भनिन्छ। स्नायु प्रणालीका 3 प्रकार वा भाग हुन्छन्। नम्बर 1 अर्थात् पहिलो हो केन्द्रीय स्नायु प्रणाली। सेन्ट्रल नर्भस सिस्टम मानव शरीरको बीच भागमा रहेको टाउकोदेखि पुच्छरसम्म फैलिएको स्नायु प्रणालीको भागलाई केन्द्रीय स्नायु प्रणाली भनिन्छ। यो मस्तिष्क र सुषुम्ना मिलेर बनेको हुन्छ। न्युरोन स्नायु प्रणालीको आधारभूत कोष हो। त्यसैगरी नम्बर 2 मा पेरिफेरल स्नायु प्रणाली, पेरिफेरल नर्भस सिस्टम। केन्द्रीय स्नायु प्रणाली र शरीरका विभिन्न भागहरू बीच सञ्चार गर्ने स्नायु प्रणालीलाई पेरिफेरल स्नायु प्रणाली भनिन्छ। यो स्नायु रेसाहरूबाट बनेको हुन्छ। त्यसैगरी अन्तिममा छ अटोनोमिक स्नायु प्रणाली, अटोनोमिक नर्भस सिस्टम। स्नायु प्रणालीको भाग जसले मुटु, मृगौला, फोक्सो जस्ता अङ्गहरूको अस्वैच्छिक कार्यहरूको नियन्त्रण गर्छ, त्यो भागलाई अटोनोमिक स्नायु प्रणाली भनिन्छ। यसले बिउजेको वा सुतेको अवस्थामा मांसपेशी र निश्चित प्रकारका ग्रन्थीको कार्य नियन्त्रण गर्छ। यस प्रकार हामी स्नायु प्रणालीको बारेमा लेख्न सक्छौँ। स्नायु प्रणालीका प्रकार वा भागहरूको बारेमा पक्कै पनि तपाईहरूले बुझ्नुभयो भन्ने विश्वास छ। अहिले भने हामीले हेरौँ प्रश्न च। प्रश्न चमा भनेको छ, सानो मस्तिष्क, ठुलो मस्तिष्क र सुषुम्नाका कार्यहरू लेख्नुहोस्। उत्तर: सानो मस्तिष्कका कार्यहरू। सानो मस्तिष्कले शरीरमा विभिन्न कार्यहरूलाई नियन्त्रण गर्दछ। मांसपेशीको चालमा संयोजकको कार्य गर्दछ। हिँड्दा मानिसको शरीरको अवस्थालाई सन्तुलनमा राख्छ। स्वैच्छिक चाललाई पनि सञ्चालन गर्छ। मांसपेशीको टोन कायम गर्दछ। यस प्रकार हामी सानो मस्तिष्कका कार्यहरू लेख्यौँ। अब हेरौँ ठुलो मस्तिष्कका कार्यहरू। बाँच्न थाहा पाउँछ, बोली, स्मरण, सुनाइको सञ्चालन र नियन्त्रण गर्दछ। चेतना, विचार, उत्तेजना, सिर्जना र नियन्त्रण गर्दछ। विभिन्न विषयको विश्लेषण र भविष्यवाणी गर्ने क्षमताको नियन्त्रण गर्दछ। मस्तिष्कका अन्य भागलाई पनि नियन्त्रण गर्दछ। यस प्रकार ठुलो मस्तिष्कका कार्यहरू लेख्यौँ भने सुषुम्नाका कार्यहरू, सुषुम्नाले शरीरका विभिन्न भाग र मस्तिष्क बीच सञ्चार गर्छ, साथै अकाम्य क्रिया सञ्चालन र नियन्त्रण गर्छ। यस प्रकार हामीले सानो मस्तिष्क, ठुलो मस्तिष्क र सुषुम्नाका कार्यहरूको बारेमा लेख्यौँ। कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला अथवा तपाईँको शिक्षकसँग छलफल गर्नुहोला। अहिले भने हेरौँ प्रश्न छ। प्रश्न 6 मा भनेको छ, न्युरोन भनेको के हो? यसको सफा चित्र बनाई विभिन्न भागको नामाकरण गर्नुहोस् र प्रत्येक भागको काम लेख्नुहोस्। सबैभन्दा पहिले न्युरोन भनेको के हो भनेको छ। यसको उत्तर लेखौँ। न्युरोन स्नायु प्रणालीको आधारभूत कोष हो, अर्थात् न्युरोन स्नायु प्रणाली अन्तर्गतको एउटा कोष हो। अब के भनेको छ, यसको सफा चित्र बनाई विभिन्न भागको नामाकरण गर्नुहोस् र प्रत्येक भागको काम लेख्नुहोस् भनेको छ। सबैभन्दा पहिले न्युरोनको चित्र बनाऊ। यहाँ तपाईँले चित्र देखिरहनु भएको छ। चित्रसँगै नामाकरण पनि मैले सँगै देखाएको छु। यसमा रहेका मुख्य 3वटा भागहरू डेन्ड्राइट, सेल बडी र एक्जोन हुन्। यसबाहेक पनि धेरै कुराहरू छन्। ती सबै कुराहरूको बारेमा लेखेर साध्य लाग्दैन। त्यसैले यिनीहरू महत्त्वपूर्ण कुरा भएकोले मैले यिनीहरूको बारेमा लेख्दैछु। सबैभन्दा पहिले डेन्ड्राइट्स। डेन्ड्राइट्सको कार्य अन्य स्नायु कोषहरूबाट उत्तेजनालाई सेल बडीसम्म पुर्याउने र सेल बडीबाट उत्तेजनालाई अन्य स्नायु कोषहरूमा पुर्याउने हो। त्यसैगरी दोस्रोमा एक्जोन। एक्जोनको कार्य विभिन्न न्युरोन, मांसपेशीहरू र ग्रन्थीहरूलाई जानकारी प्रसारित गर्नु हो। त्यसैगरी अन्तिममा छ सेल बडी। सेल बडीको काम हो न्युरोनको बाँकी भागको लागि न्युरोट्रान्समिटरहरू जस्ता प्रोटिनहरू निर्माण गर्नुको साथै डेन्ड्राइट्सबाट आउने जानकारीलाई प्रशोधन गर्नु हो। यस प्रकार हामीले न्युरोनका मुख्य 3 भागहरूको काम लेख्यौँ।
अब भने हेरौँ प्रश्न ज। प्रश्न जमा भनेको छ अकाम्य क्रियाको उदाहरण सहित वर्णन गर्नुहोस्। उत्तर: हाम्रो शरीरले कुनै पनि घटनाप्रति अचेतन अवस्थामै प्रतिक्रिया जनाउँछ। यसरी हाम्रो शरीरका कुनै अङ्गको स्पर्श अचानक कुनै वस्तुसँग हुँदा शरीरले देखाउने उक्त शीघ्र प्रतिक्रियालाई अकाम्य क्रिया भनिन्छ। उदाहरणको लागि तातो वस्तुलाई औँलाले छुँदा अकस्मात हात हट्छ। आँखामा केही कुरा पस्न लाग्दा आँखा बन्द हुन्छ। यस प्रकार हामी अकाम्य क्रियाको बारेमा लेख्यौं। यी घटनाहरूप्रति हामी अभ्यस्त छौँ, त्यसैले गर्दा यी कुराहरू बुझ्न त्यति गाह्रो छैन। प्रश्न झ। प्रश्न झमा भनेको छ दिएको चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ हामीलाई पहिलो प्रश्न दिएको छ चित्रमा अङ्कित भागहरूको नाम लेख्नुहोस्। यहाँ भागहरू क, ख र ग भागहरू दिएको छ। हामीले अघि पनि मस्तिष्कको चित्र बनाएर नामाकरण गरेका छौँ, त्यसैले तपाईँले पक्कै पनि यी भागहरूको बारेमा जानिसक्नुभयो। क भाग हो ठुलो मस्तिष्क, ख भाग हो सानो मस्तिष्क र ग भाग हो स्पाइनल कर्ड। क ठुलो मस्तिष्क, ख सानो मस्तिष्क, ग सुषुप्ना अर्थात् स्पाइनल कर्ड। त्यसै गरी प्रश्न आमा भनेको छ क, ख र ग भागका कार्य लेख्नुहोस्। क, ख र ग भागका कार्यहरूको बारेमा हामीले अघि नै छलफल गरेका छौँ। अर्थात् यहाँ मैले लेखेको छु क भागका कार्यहरू, त्यसै गरी ख भागका कार्यहरू र ग भागका कार्यहरू। यिनीहरू मैले अघि पनि पढेर तपाईँहरूलाई भनेको छु अथवा यिनीहरूको बारेमा हामी छलफल गरिसकेका छौँ, त्यसैले यहाँ मैले दोहोऱ्याएर यी कुराहरू भनिनँ। अब हेरौँ प्रश्न ई। प्रश्न ईमा भनेको छ ग भागमा चोटपटक लागेमा के हुन्छ। भाग ग भनेको के छ? सुषुप्ना छ, अर्थात् स्पाइनल कर्ड। स्पाइनल कर्डमा चोट लाग्यो भने जहाँ चोट लागेको छ त्योभन्दा तलको भागमा पक्षघात हुन्छ। अर्थात् ग भागमा चोटपटक लागेमा चोटपटक लागेको ठाउँभन्दा तलको भागमा पक्षघात हुन्छ। यस प्रकार हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गतको दोस्रो पाठ मानव स्नायु प्रणालीको अभ्यास सल्भ गरेका छौँ। यस पाठसँग सम्बन्धित कुनै पनि कुराहरू अथवा नबुझेका कुनै पनि कुराहरू छन् भने कमेन्ट गरेर सोध्नुहोला। अहिले भने मैले यो भिडियो यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।